Hello and welcome to another episode of Zoom Out Dive In. Hello Sumandai, how are you? अल गुड मर्निङ तिम्रो के साल खबर मेरो पनि ठिकै छ त्यस्तो ह्याप्पी खतरा भइरहेको छैन यो विक लास्ट विकदेखि त्यस्तो चाहिँ छैन अलि एन्जाइटी भयो जस्तो भइरहेछ त्यही हो कामको कुराले कि कामकै कुराले त्यो अलिकति मैले योपालि आफूलाई मलाई चाहिँ पहिला जहिले नि मलाई एउटा कुराले मात्र धेरै एन्जाइटी दिन्छ जस्तो फिल हुन्थ्यो कि जस्तो कुनै ठाउँमा टाइममा पुग्न सकेन मैले भनेको टाइममा केही भएन भनेदेखि चाहिँ मलाई एकदम एन्जाइटी फिल हुन्छ है जस्तो 5 बजे कतै जानु छ भनेदेखि म 4:45 सम्म पनि घरबाट निस्केको छैन भनेदेखि मलाई घरमा एकदम एन्जाइटी फिल भइसकेको हुन्छ त्यो के काम गरिरहेको त्यसले एकदमै टेन्सन दिइरहेको हुन्छ अनि अहिले रिसेन्टली चाहिँ मैले पैसाको कुरामा रियलाइज गरेँ खल्तीमा पैसा नहुँदाखेरि त्यस्तो कन्डिसनमा पनि एकदम एन्जाइटी आउँदो रहेछ मलाई अनि यो विक चाहिँ अलिअलि त्यस्तै नै भइरहेको थियो ठ्याक्क म्यानेज भइरहेको थिएन अनि त्यसले गर्दाखेरि अलि एन्जाइटी भइरहेको थियो अनि तपाईँको कस्तो भयो त विक्स मेरो चाहिँ खासमा छोरीको बर्थडे नै मेन हाइलाइट थियो तर स्याटरडेको छोरीलाई चाहिँ ह्याप्पी क्यान्सल बर्थडे है थ्याङ्क्स कति वर्ष पुग्यो अब नाना 2 इयर्स भयो अब 2 इयर्स पुरा भयो त्यही उसको चाहिँ अब तारिख अनुसारले तिथि अनुसारले अनि अब यहाँ पार्टी दिनलाई विकेन्डमा दिने जस्तो प्लान थियो एउटा विकेन्डको शनिबारको चाहिँ क्यान्सल भयो यहाँ एउटा त्यो रचनाको काका पर्नेहरूको फ्यामिलीमा जुठो परेर अनि अब धेरैजना आधी जस्तो मान्छे नआउने भयो अनि क्यान्सलै गरिदियो ऊ पनि क्लोजै छ त्यो फ्यामिलीमा अनि त्यही भएर त्यो शनिबार चाहिँ क्यान्सल भयो तिथि अनुसार शुक्रबार मनाएँ यो मरिसम्मरी लगाइदिने थियो गऱ्यो त्यो रमाइलो भयो अनि अर्को चाहिँ अब पर्सनलमा चाहिँ त्यही हो हामीले यो इयरको सुरुमा स्टार्ट गरेको ह्याबिट यताउताहरू चाहिँ अहिले अलिकति अब स्लो डाउन भयो बिस्तारै डिस्ट्र्याक्ट हुँदै गइरहेछ त्यो मलाई पनि त्यो अब फेरि त्यसमा चाहिँ कन्टिन्यू गर्नु मन छ अनि एकदम रियलाइज गरेको चाहिँ यो फोन चाहिँ एकदमै एडिक्टेडै भयो अनि सोसल मिडिया मेन त्यो अननेसेसरी स्क्रोलिङमा चाहिँ एकदमै एडिक्टेड भएको फिल भएर त्यसलाई अलिकति ट्याकल गर्दैछु फेसबुक एप हटाइदिएँ मोबाइलबाट पोस्ट त आइरहेको थियो त तपाईँको त्यो मैले ठ्याक्क यो गरेँ 2 हप्ता भयो मैले होइन ठ्याक्क शनिबार त्यो अब हाइकिङको पोस्ट गर्ने बेलामा इन्स्टल गर्ने पोस्ट गर्ने डिलिट गर्ने एप ओके त्यो गरेँ मैले ठ्याक्क 2 हप्ता त्यस्तो गरेँ अनि इन्स्टाग्राम पनि मलाई त्यो एकचोटि डिटक्स गरौँ जस्तो लागिरहेको छ 1 महिना जस्तो त्यो नचलाउ कि जस्तो सोचिरहेको छु एप डिलिट गर्छु म कुन दिन त्यो पनि त्यो नचलाउनलाई चाहिँ एप डिलिटै गर्नुपर्ने रहेछ मैले एउटा ट्राई गरेको थिएँ यत्तिकै अब चलाउनु चाहिँ चलाउँदिनँ भनेर मोबाइलमा चाहिँ एप चाहिँ छ तर नचलाउने गरेको यस्तो स्टुपिड नोटिफिकेसन आउँदो रहेछ कि फेसबुकमा मैले चिनेको मान्छेले अर्को चिनेको मान्छेको पोस्टमा केही कमेन्ट गर्यो भने पनि मलाई आउने के कस्तो अन्नेसेसरी नोटिफिकेसनहरू आएर डिस्ट्र्याक्ट चाहिँ गराउनु खोज्ने रहेछ हुन त उनीहरूको पोलिसी नै हो जसरी भए पनि धेरै इङ्गेज गराउनु पर्ने मैले त्यो इन्स्टाग्राम अब डिलिट गर्छु भनेर होइन मैले सबै त्यो त्यसमा ब्याकअप अप्सन छ कि छैन भनेर ब्याकअप अप्सन हेरेको थिएँ अनि त्यसको ब्याकअप लिएँ मैले होइन इन्स्टाग्रामको ब्याकअप भने पुरा फोल्डर आउँछ त्यहाँ सब डाटाहरू छ क्या त्यो यस्तो डाटा उनीहरूले कलेक्ट गर्दो रहेछ हाम्रो होइन जस्तै त्यो स्टोरीमा एडहरू आउँछ नि होइन त्यो एडहरू कुन एड हेऱ्यो अनि अरूको स्टोरी हेर्दा मान्छेले म्युजिक राखेको हुन्छ नि सङहरू कुन सङ चाहिँ हामीले सुन्यो होइन अब यतिकै हामीले स्किप गरिदिन्छ नि कुनै त कुन चाहिँ सुन्यो यस्तो डिटेल कुरा उनीहरूले त्यो ट्र्याक गर्दो रहेछ क्या सेभ गर्दो रहेछ क्या डाटा पठाउँछ पनि हामीलाई त्यो डाउनलोड गर्दाखेरि यो त अब पछि एकदमै ठुलो इस्यु हुँदै गएको छ नि त त्यही भएर पछि मात्र गरे होला अझै पनि त हिजो अस्ति भर्खर न्युज आइरहेको थियो फेसबुकको एउटा फेसबुकले होइन
त्यो मान्छेहरूले मिसइन्फर्मेसन युज गर्ने अथवा एकदम स्क्यामको लागि अथवा सेक्स वर्कको लागि केटीहरूलाई त्यो ट्र्यापमा राख्ने यस्तो यस्तो कतिवटा एडहरू त्यस्तो चाहिँ कसरी युज गर्छ भनेर फेसबुकले पत्ता लगाएको छ अरे क्या होइन अनि त्यो कन्ट्रोल गर्ने पनि उनीहरूसँग टुल छ अरे होइन तर उसले युज गरिरहेको छैन अरे क्या फेसबुकको ठुलो अहिले पुरा काण्ड भइरहेछ नि सिरिजै उसको आइरहेछ एकदम सिरिजहरू नै निकालिरहेछ उसको डकुमेन्टहरू लिक भएकोहरू मैले लास्ट विकतिर मात्रै होला अनि कति रुलहरू छ होइन त्यो एकदम त्यो एलिट पर्सनहरूको लागि चाहिँ स्किप गर्ने त्यस्तो त्यस्तो रहेछ अनि त्यसको प्रिमियम भर्जन अब होइन त्यो पेड नै पनि होइन होला खोइ मान्छेहरूलाई त्यो स्किप गर्ने कि जस्ट एलिट मान्छेहरूको लागि चाहिँ त्यो रुलहरू नलाग्ने त्यस्तो त्यस्तो कति त्यो काण्ड भइरहेछ त्यसको सिरिज निक्लिरहेछ त्यही भएर मलाई पनि यो खास चलाउनै मन नलागिसक्यो कि हटाउँछ होला बिस्तारै जस्तो लाग्छ गाह्रो छ फेरि अहिले नभए पनि नहुने भइसक्यो त्यही हाम्रो धेरै लाइफको धेरै ठुलो पार्ट यसमा इन्भल्भ नै छ अनि मेन चाहिँ त्यही हो अलिकति प्रोडक्टिभिटीमा फोकस गर्नलाई फोनको एडिक्सन र ह्याबिटतिर फोकस गर्नु छ बिस्तारै फेरि ब्याक एट इट गर्नुपर्छ अब अनि मैले त्यो ह्याबिटको लास्ट टाइम हामीले कुरा गरिसकेपछि थोरै लेख्ने यताउता गर्ने भन्ने मेरो पहिल्यैदेखिको इच्छा त्यसमा चाहिँ अस्ति भाइले एउटा स्टोरी सोच्नु भन्दै थियो कि उसको होलीमा कि भिडियो बनाउनु पर्छ होलीको लागि अनि त्यसको लागि एउटा स्टोरी सोच्नु भनेर अनि म त्यो पनि लेख्न थालेको थिएँ कि बिचमा अनि त्यो मलाई एकदम इन्ट्रेस्टिङ लागिरहेको थियो लेख्दाखेरि पनि त्यस्तै त्यस्तो त्यतातिर पनि थोरै जे पनि केही क्रिएटिभ लेखौँ जस्तो चाहिँ लाग्छ त्यही हो यो हप्ता थोरै भयो एचिभ हेरौँ नेक्स्ट विक पनि यसरी नै गर्दै जाउँ के अब हामी टपिक्समा जाँदाखेरि चाहिँ हामीले 3टा टपिकको बारेमा कुरा गर्ने भनेर भनेको थियौँ होइन स्टोइसिजमभित्र पनि तपाईँको पोइन्ट्सहरू हुन्छ मैले पनि एकदम डिटेलमा स्टडी गरेको होइन तर अब यो कलको लागि भनेर सरले हेरेको त्यही भएर यो चाहिँ हाफ एस नलेज नै हो अहिलेको लागि अनि अब त्यो टपिक स्पेसिफिक गरेर खोज्दाखेरि चाहिँ अब टाइम मनी र वर्कको बारे कुरा गर्ने भनेको थियो हामीले होइन स्टोइसिजमले चाहिँ के भन्छ त यो टपिकहरूमा भनेर अनि टाइमको बारे भन्दाखेरि चाहिँ स्टोइसिजमको मेन फोकस चाहिँ उसले इम्फेसिस चाहिँ केमा दिन्छ अरे भने लिभिङ इच मोमेन्ट पर्पजफुल्ली होइन जस्तो अस्ति पार्ट 1मा कुरा गर्दाखेरि पनि उसले चाहिँ अब हरेक दिन अथवा हरेक घटनाहरूलाई चाहिँ एक्सेप्ट गर होइन जे हुन्छ राम्रोको लागि हुन्छ एक्सेप्ट मात्र गर्ने होइन त्यसलाई नै सेलिब्रेट गर हरेक कुरालाई पोजिटिभ वेमा सोच दुःखै पर्दाखेरि पनि त्यसबाट के राम्रो कुरा पोजिटिभ कुरा सिक्न सकिन्छ या अब नेक्स्ट के हुन्छ त्यसले लाइफमा ट्रिगर गर्छ पोजिटिभिटीतिर सोच भन्छ त्यही भएर चाहिँ एकदम पास्टमा पनि ल्यामेन्ट नगर फ्युचरको पनि चिन्ता नगर एभ्री मोमेन्ट चाहिँ एकदम पर्पजफुल्ली चाहिँ बाँच्नुपर्छ भन्छ अब यसमा त्यो सेनेकाले अनि त्यो टाइम हामीले चाहिँ एकदम जहिले हामी बिजी भयो अथवा टाइम पुगेन लाइफ इज सर्ट भन्छ होइन टाइम नै छैन भनेर हुन्छ अनि सेनेकाको यो एउटा सेन्टेन्स छ क्या उसले चाहिँ वी आर नट गिभन अ सर्ट लाइफ होइन बट वी मेक इट सर्ट वी आर नट इल सप्लाइड विथ टाइम बट वेस्टफुल अफ इट रे क्या टाइम नभएको होइन कि हामीले एकदम वेस्ट गर्छ क्या त्यो चाहिँ एकदम ट्रु सबैलाई बराबरै दिएको हुन्छ टाइम तर कसैले त्यसको प्रपर युज गरे कसैले गरेन यसको तपाईँले एउटा एक्जाम्पल सुन्नु भएको थियो कि थिएन त्यो $86,400 इन ब्याङ्क एभ्री डे भन्नेवाला एउटा एक्जाम्पल दिन्थ्यो नि थाहा छैन त्यो चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा होइन एभ्री डे चाहिँ $86,400
आउँछ भनेदेखि चाहिँ तपाईँले के गर्नुहुन्छ कि त्यो, तर कम्पलसरी चाहिँ के छ भने त्यो पैसा तपाईँले आजै खर्च गर्नुपर्छ कि। त्यो आज खर्च गर्नु भएन भने जति बचेको थियो नि पैसा, त्यो पैसा चाहिँ गायब हुन्छ कि हराउँछ। अनि फेरि नेक्स्ट डे चाहिँ 86,400 रुपिस फेरि आउँछ अरे कि, त्यति डलर त्यति रुपिस फेरि आउँछ अरे। तर त्यसको चाहिँ अब तपाईँले प्रपर युज कसरी गर्ने भन्ने कुरा थियो कि त्यसको चाहिँ खास मेन मोटिभ चाहिँ। अनि सेकेन्ड कि मिनेट सेकेन्ड इन अ डे 86,400 सेकेन्ड हुन्छ हाम्रो एक दिनमा। अब त्यसलाई चाहिँ तपाईँले अब कुन युजमा चाहिँ बेटर फुलफिलिङ हुन्छ त्यो अनुसार राख्नुपर्छ भन्ने कन्सेप्ट थियो कि यसको चाहिँ। इन्ट्रेस्टिङ लाग्यो। त्यही टाइमलाई हामीले पैसाको रूपमा ट्रिट गर्न थाल्यो भनेदेखि बल्ल बुझिने हो कि जस्तो लाग्यो यो चाहिँ। त्यही हो, त्यो मैले अर्को त्यो सेकेन्ड कोट लेखेको पनि त्यस्तै छ। People are frugal in guarding their personal property, but as soon as it comes to squandering time, they are most wasteful of the one thing in which it is right to waste. अब हामीले सामानहरू होइन एसेटहरूमा चाहिँ त्यो खर्च गर्न अथवा पैसा खर्च गर्न चाहिँ एकदमै सोच्छ अथवा कन्जुसाइ गर्छ, तर टाइम चाहिँ एकदमै खर्च गरेर हुन्छ। त्यसको हामीले लिमिटेसन नदेखेर पनि होला नि है। त्यो एउटा क्यालेन्डर थियो के डेली स्टोरी कि केमा थियो हाम्रो लाइफको होइन। अब 52 विक्स इन अ इयर हुन्छ अनि एउटा लाइनमा 52 विक्सको डट राखेर अब भनौँ न लाइफ स्प्यान कति हुन्छ 70-80 जतिको चाहिँ त्यो सबै डट राखेर स्क्वायर राखेर एउटा त्यो ठ्याक्क क्यालेन्डर बना हुन्छ क्या। अनि त्यो हेर्दाखेरि त कति थोरै टाइम छ जस्तो लाग्ने क्या, एक पानामा सकिन्छ क्या। अनि त्यो रियलाइज भयो भने चाहिँ अब युटिलाइज गर्नुपर्छ जस्तो लाग्ने। नत्र भने अब त्यो एकदम इन्फाइनाइटमा बाँचेर जस्तो फिल हुन्छ नि त। अब खास भन्यो भने अब लाइफ स्प्यान कति छ, अब 70-80 कति छ भने हुन्छ, तर त्यो पनि कहाँ उ छ र होइन, प्रमिस छैन नि त। एनी टाइम जे पनि हुन सक्छ, तर हामीले चाहिँ त्यो सोचिरहेको हुँदैन। यसलाई क्वान्टिफाई गर्न नसकेर पनि हामीले एकदम वेस्ट गर्छ जस्तो लाग्छ। हामी भोलि गर्न सकिहाल्छ नि, पर्सि गर्न सकिहाल्छ नि होइन। प्रोकास्टिनेट गर्ने मेन कारणै त्यही जस्तो लाग्छ, क्वान्टिफाई नै गर्न सक्दैन। अनि डेभिड केन भन्ने ऱ्याप्टिच्युड भन्ने वेबसाइटमा चाहिँ कति एक्सपेरिमेन्टहरू गरेर हुन्छ होइन, डिफ्रेन्ट कुरामा। मैले एकचोटि यसकै बारे पनि गरेको थिएँ कि। अनि म चाहिँ एकदम स्टोइसिज्म फलो गर्छु अब 1 महिना भनेर। अनि उसले चाहिँ मेन पर्पज भनेर यो लेखेको थियो कि अब basically if it feels like it aligns with the work of being human, I will do it. If it feels like it conflicts with it, I will refrain. Each instance of either makes me better at it. हरेक मोमेन्ट हामीले के काम गरिरहेछ होइन, त्यो कामले चाहिँ हामीलाई यो इज इट अ वर्क अफ बिइङ अ ह्युमन भनेर सोच्ने रे क्या। अब त्यो फेसबुक चलाइरहेछ अरूको हेरेर, इन्स्टाग्राम चलाइरहेछ अरूको लाइफ हेरेर, त्यसले के एड गरेको छ त लाइफमा हाम्रो पोजिटिभली होइन, होइन केही छैन। बरु नेगेटिभ चाहिँ भइरहेको हुन्छ अरूको लाइफ हेरेर। कहिले जेलसी होइन, कहिले कम्पेरिजन, कहिले आफूलाई अब एङ्जाइटी, अब कहिले आफूलाई इन्फेरियर फिल हुने होइन, त्यस्तो धेरै भइरहन्छ। सुरुमा पर्पज चाहिँ अब अरूबाट इन्सपायर हुने अथवा यताउताबाट पनि सोचिरहन्छ, तर त्यो इन्सपायर हुने पनि ऱ्याबिट होल मात्रै हुन्छ। अनि त्यो पनि त्यही एक्सनमा नगएसम्म त्यो इन्सपायर पनि नहुने, त्यसले एन्जाइटी ल्याउँदो रहेछ। मलाई बिचमा यो हाम्रो गेरी भेनरचक सुन्न मन नलाग्ने भएको थियो कि, मन नपरेर होइन कि त्यसले कति एचिभ गरिरहेछ, त्यो क्या एक्टिभ छ, त्यसले कस्तो खतरा भनिरहेछ, त्यसले भनेको कुरा मैले गरेकै छैन, त्यो फेरि भन्छ त्यसले त्यही कुरा भन्छ मैले गरेकै छैन भन्ने कुराले एन्जाइटी हुने कि, त्यसको कुरा सुन्नलाई त्यस्तो फिल हुने भइरहेको थियो। अनि तपाईँले भर्खर यो भन्नुभएको थियो नि, यसमा मलाई एउटा कुरा ठ्याक्कै याद आएको कि, जस्तो लाइक इट अलाइन्स विथ द वर्क अफ बिइङ ह्युमन भनेर भन्ने भयो नि होइन। अहिले मैले गरेको कामले म ह्युमन भएकोमा केही एड गर्छ गर्दैन, त्यो कुरामा चाहिँ एउटा ओलम्पिक टिमको कुन चाहिँ कन्ट्रीको चाहिँ मैले बिर्सेँ, त्यो बोटिङ टिमको मोटो रहे क्या, त्यो बोटिङ गर्छ नि टिममा
टिममा बोट तान्ने रो गर्ने चाहिँ खालको त्यो कम्पिटिसनको उनीहरूको मोटो भने कि विल इट मेक इट गो फास्टर रे के अनि उसले जे काम गरे पनि आज म बर्गर खाइरहेको छु भन्दाखेरि नि यो बर्गर खानाले चाहिँ तपाईँको भोलि म गएर त्यो ओलम्पिकमा जाँदाखेरि मेरो बोट फास्ट हुन्छ कि हुँदैन भन्ने कुरा कि मैले आज यो ट्राउजर लगाएँ यो टाइट लगाइरहेछ कि लुज लगाइरहेछ टाइट लगाएर मलाई केही त्यो बोटिङ गर्दाखेरि फास्ट हुन्छ कि हुँदैन जम्मै कुरा चाहिँ त्यही एउटा गोलसँग फोकस भएर उनीहरूले गरेको थियो अरे अनि त्यसबाट चाहिँ उनीहरूले रिजल्ट पनि राम्रो पाएको त्यो सानो 1% इन्क्रिमेन्ट भनेर त्यसमा ह्याबिट्सको बुकमा थियो नि साइक्लिङको साइक्लिङको मलाई त्यो पनि याद आएको थियो अनि यो चाहिँ बोटिङसँग रिलेटेड थियो कि विल इट मेक इट गो फास्टर भनेर थियो कि त्यसको चाहिँ त्यही हो यसरी सोच्ने हो भने चाहिँ एकदमै वेस्ट गरिरहेछ लाइफ जस्तो लाग्छ हरेक दिन मैले बुकहरू पढिरहेको पनि कति अब बन्द भइरहेको थियो नि त मेरो अनि अस्ति टोस्ट मास्टर्समा पनि त्यो एउटा मान्छेले उसको बुक रिडिङको बारेमा स्पिच दिइरहेको थियो कि अनि उसले चाहिँ उसको जहाँ पनि एउटा बुक हुन्छ अरे क्या एउटा बुक चाहिँ कारमा पनि एउटा राखिरहेको कारमा पनि भइरहेको हुन्छ अरे होइन अनि डेस्कमा पनि भइरहेको हुन्छ अरे अफिसमा पनि भइरहेको हुन्छ बेडको साइडमा पनि भइरहेको हुन्छ होइन अनि त्यो जहाँ बसिराख्दाखेरि पनि उसले चाहिँ त्यो बुक अगाडि चाहिँ देखेपछि चाहिँ पढ्न मन लाग्छ अरे क्या अनि अब कारमा कोही मान्छेलाई कुरिरहेछ या अलिक चाँडै कहीँ पुग्यो भने पनि एक पाना भए पनि सर पढ्न भ्याउँछ अरे होइन त्यस्तो सोच्दाखेरि म पनि बिहान रोजना लिन जाँदा कहिले काहीँ चाँडै हुन्छ नि त म त त्यो मोबाइलै चलाएर बसिरहन्छ अनि त्यस्तै लागेर क्या त्यो हरेक मोमेन्टहरूले त्यसरी युज गरिरहेछ तर हुन नि हो म पनि त्यस्तै कहीँ चाँडै पुग्यो कसैले कुर्नु पर्यो भने मोबाइलमा सुडोकु खेलेर बसिरहेको हुन्छ नेट छैन भन्दै अनि उसले चाहिँ कि किन्डल छ होइन कि किन्डलै युज गर्नु पर्यो त्यही सोचेर चाहिँ आफूलाई फेरि अलिकति भने रियलाइज भइरहेछ फेरि कन्टिन्यू गर्छु त्यही हो स्टोइसिजमले चाहिँ त्यो भन्ने छ अर्को मनीतिर लागौँ त हुन्छ मनीको बारेमा चाहिँ मनीको चाहिँ मैले यो सर एउटा प्याराग्राफै एउटा वेबसाइटको यो वेबसाइट फेरि मैले एउटा नयाँ मान्छे राम्रो पत्ता लगाएँ फेरि यो ड्यारियस फोरोक्स भन्ने खतरा लाग्यो मान्छेको ब्लगहरू पनि ऊ पनि यस्तै रहेछ एकदम प्रोडक्टिभिटीतिर लाइफलाई एकदम राम्ररी म्यानेज कसरी गर्ने भन्ने उसको आर्टिकलहरू रहेछ अनि त्यसमै यो एउटा लेखाएको थियो स्टोइसिजममा मनीले के भन्छ भनेर अनि यसको मेन चाहिँ के अरू फिलोसफीहरूले चाहिँ अब एकदम त्यो मटेरियलिस्टिक नहुनु यताउतामा बढी फोकस दिन्छ नि त एकदम आइडियलिजममा मात्र अनि स्टोइसिजम चाहिँ किन पपुलर भइरहेको अथवा हुन्छ नि एथलेटिक्सहरूमा अब यो एन्टरप्रेन्योर्सहरूमा पनि एकदम पपुलर छ नि त यसले चाहिँ मनीलाई चाहिँ यो वेल्थलाई चाहिँ डिस्कार्ड नगर तर त्यो आफ्नो कन्ट्रोलमा भएको कुरा हो स्टोइसिजममा मेन फोकस भनेकै आफ्नो कन्ट्रोलमा के छ आफ्नो कन्ट्रोलमा के छैन होइन त्यो कुरामा फोकस गर भन्ने हो नि त अनि तिमी रिच हुनु तिम्रो कन्ट्रोलमा छ भने त्यो गर भन्छ कि त्यो एपिक्टेटसको एउटा भनाइ मनीको बारेमा चाहिँ के रहेछ भने इफ यु क्यान मेक मनी रिमेनिङ अनेस्ट ट्रस्टवर्थी एन्ड डिग्निफाइड बाई अल मिन्स डु इट होइन बट यु डोन्ट ह्याभ टु मेक मनी इफ यु ह्याभ टु कम्प्रोमाइज युर इन्टिग्रिटी मेन चाहिँ त्यही अब जज नगर होइन पैसा थियो भनेर तर अब अरू एस्पेक्ट जस्तै यसलाई पनि त्यो भन्छ नि मनीले चाहिँ पैसाले चाहिँ मान्छेलाई चेन्ज गर्ने होइन कि इट एम्प्लिफाइज हु यु आर या एक्ज्याक्टली मलाई त्यही कुरा याद आइरहेको थियो तपाईँले पढ्दै गर्दा अनि त्यस्तै नै हो त्यसलाई चाहिँ आफ्नो त्यो डिग्निटीको सर्कलमै राखेर नै त्यसलाई चाहिँ त्यो गरेर अपरेट गर होइन फाइनेन्सलाई पनि त्यो पैसा कमाउँदै गएर माथितिर जाऊ भन्ने नै मेन होला हाम्रो अब त्यो रिलिजियसली त्यो अरू फिलोसफीले मनी इज द रुट अफ इभिल भनेर भन्थ्यो नि त तर त्यही नै कुरा भयो मनीले इभिल जन्माउने भन्दा पनि मनीले आफू जे छ त्यसलाई नै एम्प्लिफाई मात्र गर्ने हो त्यो मनी फिलोसफरहरू पनि जस्तै मार्कस अरेलियस पनि एम्पेरर नै हो होइन किङ नै हो उसँग पनि मनी थियो
सेनेकासँग पनि थियो के अरे यो एपिक्टेटस कि को एकजनासँग मात्र थिएन नत्र अरू सबै अरू सबैसँग चाहिँ वेल्थ इनफै थियो भन्छ के अनि यसमा भनेको चाहिँ द क्वेसन इज क्यान यु बिकम वेल्थी एन्ड अल्सो लिभ लाइक अ स्टोइक भन्ने नै मेन क्वेसन हो भन्छ त्यही नै होला भनेको बारेमा चाहिँ बेसिकली पैसा यसमा चाहिँ मैले अब बुझेको यसलाई थोरै इलाबोरेट गर्दाखेरि चाहिँ पैसा कमाऊ तर आफ्नो इन्टिग्रिटीलाई कम नहुने गरेर लुज नहुने गरेर चाहिँ पैसा कमाऊ भनेर भने तर अब यस्तै कुरा मलाई त्यो हुन्छ नि फ्युचरसँग अब त्यो इन्भेस्टिङ हाम्रो कसरी सस्टेन गर्ने भन्ने कुराको बारेमा केही छैन यसमा चाहिँ यो लिङ्कमा छ नि त्यो कुराहरू इन्भेस्टिङ लाइक अ स्टोइक भन्ने पनि छ यो वेबसाइटमा मैले हेरेको छैन होइन ओके यही मैले लिङ्क गरेको त्यो आर्टिकलमा त्यही छ क्या खासमा छ म हेर्दैछु ग्रो मनी भनेर टपिक नै रहेछ अनि इन्भेस्टिङ एज स्टोइक भनेर यसको अरू आर्टिकल पनि छ यही टपिकमा यसको वेबसाइटमा बिङ वेल्थी हाउ टु इन्भेस्ट भनेर त्यही मलाई चाहिँ योपालि पैसाले नै धेरै एन्जाइटी निकाल्यो के यो हाम्रो एउटा क्लाइन्टले न्यू खोजिरहेको थियो अनि न्यू खोजे मात्र होइन पैसा पनि रोकिरहेको थियो कि अझैसम्म पनि रोकिरहेको छ तर बिचमा चाहिँ म एकदम टेन्स नै थिएँ ल अब के गर्ने जस्तो भइरहेको थियो कि अनि यो अस्ति नै हामी स्टोइक प्रिन्सिपलमा पनि जस्तो फ्रुगली कसरी बाँच्ने भनेर थियो अनि कति स्टोइकहरू चाहिँ महिनाको केही दिन चाहिँ एकदम पैसै नभएको जसरी बाँच्छ भन्ने थियो नि त मलाई चाहिँ त्यो चाहिँ रियल्ली नै प्र्याक्टिसै गर्नु पर्यो जस्तो फिल भइरहेको थियो कि अनि त्यो पनि जस्तो हामी नर्मली त प्र्याक्टिस गर्छ त्यो तपाईँले हामी स्यालेरीमा बेस्ड हुने बेलामा के पहिला स्यालेरी आउन साथ चाहिँ हामी मजाले खर्च गरेर हुन्छ अनि मन्थको लास्टतिर एकदम फ्रुगल भएर हुन्थ्यो नि त अब मैले अहिले प्लान गरिरहेको चाहिँ पैसा आएपछि चाहिँ पैसा भएकै बेलामा फर कति 2-3 days 4 days चाहिँ एकदम कम्प्लिटली पैसा भए पनि छैन भन्ने सोचेरै त्यसरी गर्नु पर्यो भनेर सोचिरहेको थिएँ एउटा ब्याक अफ द माइन्ड थोरै सेक्युरिटी पनि हुन्छ तर त्यो त्यति ड्युरेसनमा कसरी बाँचेको छ भन्ने कुराले पनि पछि साँच्चीकै कम हुँदै बेलामा त्यो बेलामा थाहा हुन्छ कि जस्तो मेरो दिमागमा आइरहेको कुरा एउटा प्र्याक्टिस गर्नु पर्यो पर्सनल फाइनेन्सिङको बारेमा पढिरहँदाखेरि चाहिँ एउटा भनाइ छ कि प्रायले भन्छ नर्मल्ली मान्छेले चाहिँ के गर्छ भने पहिला स्पेन्ड गर्छ अनि सेभिङ बाँकी भएको सेभ गर्छ क्या होइन तर पर्सनल फाइनेन्स रुल चाहिँ उल्टो हुनुपर्छ अरे क्या सुरुमा तिम्रो सेभिङ चाहिँ 80% गर्नुपर्छ भनेर चाहिँ पहिला सेभ गर्नुपर्छ अनि बचेको चाहिँ खर्च गरेर भन्छ क्या हामीले चाहिँ उल्टो गरेर हुन्छ क्या पहिला खर्च गर्यो अनि कति बाँकी हुन्छ अनि त्यो चाहिँ सेभिङ गर्ने आफूलाई चाहिने खर्च गरेर भन्ने जस्तो गर्छ होइन यो अनुसार त मोस्ट अफ द टाइम हामीसँग लास्टमा सेभ गर्नलाई पैसै बाँकी हुँदैन अनि त्यही भएर चाहिँ सुरुमा जस्तो स्यालेरी आयो भने नि अब तिम्रो एउटा गोल हुनुपर्छ 50% सेभ गर्ने कि कति % सेभ गर्ने होइन सेभ गरेर त्यो हो पनि नि हामीसँग खल्ती पैसा छैन भने जसरी पनि म्यानेज गरेर हुन्छ नि होइन थोरै खाएर होस् नखाएर होस् होइन जसरी पनि म्यानेज गरेर हुन्छ खल्तीमा छ भने खर्च भइ नै हाल्छ त्यही भएर त्यो भएको पैसा पहिल्यै छुट्याइदियो भने अनि यहाँ चाहिँ त्यो गाह्रो क्या क्रेडिट कार्ड छ अब भनौँ न एमाजोन इबेमा सेटअप त पुरै होइन अनि यस्तो हेरेर चाहिन्छ जस्तो लाग्यो स्वाट एउटा बटन थिच्यो अब त्यो पैसा त्यो छ छैन ब्यालेन्स मतलब छैन क्या त्यो गाह्रो छ क्या यहाँ चाहिँ एउटा हातमा पैसा आउने अनि त्यो खर्च गर्ने भयो ठ्याक्क छुट्याएर राखिदियो त्यो गर भन्छ खासमा ठिक छ नेक्स्ट टपिक वर्कको बारेमा चाहिँ वर्कको बारेमा चाहिँ एउटा यो आर्टिकलमा भएकै लिस्ट सर राख्दैछु मैले 5 टेक्निक्स फर एप्लाइङ स्टोइसिजम इन द वर्क प्लेस भने चाहिँ when conflict arises at work ask yourself if you are repeating a hardwired pattern that needs to change अब कन्फ्लिक्टहरु आइराख्छ हैन तर सेम कन्फ्लिक्ट आयो के हैन भन्ने
सेन्ट कन्फ्लिक्ट आएको हो कि होइन अनि त्यही कुरा होला जस्तो अब अरूलाई चेन्ज गर्ने कुरा कि आफूलाई चेन्ज गर्ने कुरा हो फोकस गर्ने होला होइन अनि मोस्टली चाहिँ त्यही हुन्छ हामी चाहिँ अब अरूको कुराले नै बढी एफेक्ट परिरहेको हुन्छ एङ्सियस भइरहेको हुन्छ तर अब त्यो हरेक कन्फ्लिक्टहरूबाट चाहिँ सिक्ने अब त्यसबाट पोजिटिभिटी के निक्लिन्छ भनेर सोच्ने आफूलाई चाहिँ केही चेन्ज गर्नुपर्छ कि भनेर चेन्ज गर्ने अनि तर मलाई यहाँ अहिले काममा चाहिँ एउटा मैले धेरै अगाडिदेखि मैले चाहिँ कसैलाई पनि दोष नदिने भन्ने एउटा आफूले आफूलाई एउटा फिलोसफीमा बाँधेर राखेको छु म डाइरेक्ट कसैलाई पनि दोष दिँदिनँ अनि अहिले कन्फ्लिक्टहरू आउने पनि त्यो थर्ड पर्सन फोर्थ पर्सनबाट कम्युनिकेसन ग्यापहरूबाट त्यसरी हुने क्या अनि त्यहाँ अब मैले दोष दिइराखेँ भने मैले मेरो पार्टबाट एक्सक्युज दिए जस्तो पनि फिल हुने अनि त्यहाँ चाहिँ म आफै कन्फ्लिक्टेड छु कि अब मैले त्यहाँ भन्नुपर्छ कि पर्दैन जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ अब यो मेरो गल्ती होइन भनेर मैले अरूलाई दोष दिए जस्तो पनि हुन्छ अब त्यहाँ मैले गर्न सक्ने कुरा पनि धेरै हुँदैन कि अनि त्यो कुराले पनि अलिकति च्याउ भइरहेछ अहिले चाहिँ मेरो पर्सनल केसमा अहिले लास्ट एकदेखिको कुरामा कन्फ्लिक्ट आयो तर कसैलाई दोष दिने बानी अहिले मैले हटाइरहेको छु कसैलाई नै मेरो आजकल दिमागमा फर्स्ट थट आउँदैन कि यो अरूको गल्ती हो भन्नलाई मैले के गर्न सक्थ्यो भन्ने चाहिँ हुन्थ्यो तर यसमा पनि गाह्रो छ आफ्नो कन्ट्रोल नभएको कुरा भयो कम्युनिकेसन नभएको कुरा त्यस्तो कुरामा अब आफूले कसरी भन्ने त्यस्तो त्यसपछि सेकेन्डमा चाहिँ accept bad events are as crucial as good events. त्यही हो त्यो जोको विलिङले एउटा गुड भन्ने उसको स्पिच छ नि सानो हेरेछ जोको विलिङ पनि खास स्टोइकमै पर्दो रहेछ अनि उसको गुड भन्ने एउटा सानो त्यो स्पिच जस्तो छ कि मोटिभेसनल अनि त्यसले चाहिँ त्यही भन्छ हरेक ब्याड इभेन्टबाट चाहिँ के गुड आउँछ त त्यो सोच भन्छ कि त्यो अलि पछि चाहिँ दिमागमा आउँछ तर त्यही बेला त आउँदैन नि है त्यही हो प्र्याक्टिस गर्ने भनेको त्यही त नि तर आउँछ त्यो चाहिँ अनि मैले यही कुरा मैले रिसेन्टली टिम फेरिसको पोडकास्टमा एउटा कोट सुनेको थिएँ कि द वुन्ड्स आर द गेटवे मतलब त्यो ओपनिङ हो अरे क्या त्यो वुन्ड्स भनेकै घाउ जुन छ नि त्यो चाहिँ ओपनिङ हो अरे क्या त्यो राम्रो चिजको लागि अहिलेलाई घाउ भनेर देखिरहेछ तर त्यो चाहिँ अर्को फर्दर पछिको राम्रोको लागि चाहिँ ओपनिङ हो अरे क्या भनेर इन्ट्रेस्टिङ लागिरहेको थियो त्यो त्यही हो त्यही हामीले भन्छ नि मान्छेहरू पनि सानोमा दुःखमा हुर्केकोहरूले लाइफ बुझेको हुन्छ राम्रो पाथमा लाग्छ भन्छ नि हामीले त्यही नै हो हरेक स्ट्रगलबाट चाहिँ सार्पन हुन्छ त्यो पार्ट चाहिँ ठ्याक्कै यस्तो के भन्छ दुःखमा हुर्केको मान्छेले चाहिँ फेरि त्यही ठाउँमा पुग्छ भन्ने डर हुन्छ कि जहाँबाट स्टार्ट गर्यो त्यो बेलाको स्ट्रगल सम्झेर फेरि त्यही ठाउँमा पुग्यो भने गाह्रो हुन्छ भन्ने हिसाबले त्यो ठाउँ हेर्नै नपरोस् भनेर यो स्ट्यान्डअप कमेडियनहरूले भनिरहेको हुन्छ कि यो त्यो ब्ल्याक र व्हाइट कमेडियनहरू हुन्छ नि तिनीहरूले चाहिँ ब्ल्याक कमेडियनले व्हाइटलाई उडाउने व्हाइटले ब्ल्याकलाई उडाउने अनि ब्ल्याक कमेडियनले चाहिँ यो कुहिरेहरू चाहिँ क्याम्पिङ गर्न जाने त्यहाँ चाहिँ नेचरमा गएर बस्ने होइन टोइलेट पनि आफ्नै बनाएर सबै त्यो त्यस्तो डिट्याच हुन मन लाग्छ भने हामी बल्ल तल त्यहाँ त्यस्तो ठाउँबाट आछ होइन अब हामीलाई त हुँदैन हामीलाई त एकदम एक्सपेन्सिभ चिज चाहिन्छ एकदम कम्फोर्ट चाहिन्छ त्यही हो यो चाहिँ थर्डमा चाहिँ इम्प्रेस फेलियर्स अर सो कल सेटब्याक्स एन्ड लुक फर द अपर्च्युनिटी इन इट्स त्यही कुरा हरेक फेलियरमा चाहिँ केही न केही लेसन दिइरहेको हुन्छ होइन केही नेक्स्ट स्टेपको लागि सिकाइरहेको हुन्छ अथवा त्यसबाट के अपर्च्युनिटी आउँछ भन्ने कुराहरू चाहिँ त्यो दिमागमा राख्यो भने चाहिँ त्यो फियर पनि हुँदैन कि एउटा लाइफमा कोही मान्छेहरूलाई एकदम फेल हुन्छ भन्ने फियर भइराख्यो भने पनि केही गर्न नसक्ने अथवा डराइराख्ने पनि हुन्छ मान्छेहरू त्यो फेल भयो भने पनि त्यसबाट म त्यो बााउन्स अप गर्न सक्छु भन्ने कुरा
त्यो केही सिक्छु भन्ने कुरा मेन्टालिटी छ भने चाहिँ त्यो फेलरदेखि पनि कहिले डर लाग्दैन रहेछ। त्यो टोस्ट मास्टर्स गर्दा नि मलाई त्यही लाग्छ क्या, त्यो स्पिचहरू दिँदा अथवा केही गर्दाखेरि त्यो इभ्यालुएसन गर्छ नि त उनीहरूले, अनि त्यही भएर चाहिँ मिस्टेक भए पनि त्यो कहिलेकाहीँ त मिस्टेक त्यो होस् जस्तो लाग्छ क्या, अझ हुन्छ नि देखोस्, अलिक भिजिबल होस्, त्यो अब लुकाइराख्नु भन्दा पनि आफ्नो विकनेसहरू भिजिबल होस्, अनि जसले गर्दा चाहिँ उनीहरूले त्यो एड्रेस गरिदियोस् होइन, अनि त्यसमा इम्प्रुभ गर्ने अपर्च्युनिटी हुन्छ जस्तो लाग्ने। त्यही हो, त्यो कन्सियस भएर त्यसलाई कभर गर्न नखोज्ने। राइट डेली गोल्स हुन्छ, त्यो स्टोइकहरूले चाहिँ एकदमै त्यो जर्नलिङलाई एकदम फोकस गर्छ है, डेली गोल्स। खासै डेली स्टोइकको पनि हेरेको थिएँ हामीले, उसले चाहिँ त्यो मर्निङ जर्नल मात्र होइन इभिनिङ जर्नल पनि इम्पोर्टेन्ट छ भन्ने कुरा भनिरहेको थियो। त्यो मलाई त्यो बुक एउटा पनि किन्न मन लागेको छ, डेली स्टोइक भनेर एटलिस्ट एउटा प्याराग्राफ दिनको एउटा त्यो पढ्ने, त्यो डेट अनुसार छ नि त उसको, हरेक दिनको एउटा 365 वटा त्यो डेटै लेखेर छ कि उसको, आज यो भनेर त्यो ठ्याक्कै एक प्याराग्राफ त्यो कुनै अब फिलोसफीको बारे त्यो लेख्या हुन्छ, स्टोइक कसैले भनेको एउटा त्यो लेख्या हुन्छ, अनि इलाबोरेट गरे हुन्छ अलिकति, त्यो पनि किन डेली गोल्स त्यही हो, म्यानिफेस्टेसन भन्छ होइन, लेख्यो भने आफूले त्यो अब भनिराख्यो भने, रिमाइन्ड गराइराख्यो भने त्यो चाहिँ सक्सेस हुने चान्स बढी छ हुन्छ नि। त्यो थिङ्क एन्ड ग्रो रिचमा पनि त्यही छ नि मेन होइन। त्यही हो डेली गोल्सको चाहिँ। Stop comparing your career progress to others, as that leads to unhappiness. Instead, adopt a more philosophical approach. त्यही हो, अरूलाई हेर्ने होइन आफूलाई हेर्ने भन्छ स्टोइसिजमको मेन त्यही होला होइन, आफ्नो कन्ट्रोलमा के छ त्यसमा फोकस गर्ने हो, त्यो आउटसाइड इन्भाइरोमेन्ट भन्दा पनि, अरूलाई हेरेर भन्दा पनि। त्यही भएर करियरमा अब काममा करियरमा प्रोग्रेस गर्नु छ भने पनि सधैँ आफूलाई हिजोभन्दा आज कति बेटर भए अथवा आफ्नो प्रोग्रेस कति भयो आफूमै फोकस गरिराख्यो भने अगाडि बढ्छ। तर हाम्रो इन्डस्ट्रीमा फेरि धेरै चेन्जेस भइरहेको हुन्छ नि, त्यो हिसाबले चाहिँ फेरि आफूलाई मात्रै हेरेर नि पुग्छ कि पुग्दैन भन्ने पनि छ कस्तो लाग्छ? अब भन्नाले अब टेक्नोलोजी इम्प्रुभ भइरहेको यस्तो कुराहरू, जस्तो अब हाम्रो यो आइटीको फिल्डमा धेरै चेन्जेस धेरै चाँडै भइरहेको हुन्छ नि त। म हिजोभन्दा आज बेटर त भइरहेको छु, तर इन्डस्ट्री स्ट्यान्डर्डको बेटर भइरहेछ कि छैन भन्ने कुरा नि। त्यो त तिम्रो त्यस्तो गोलमा पऱ्यो नि त होइन, गोल तिम्रो बन्दै जान्छ, के हुँदैछ भन्ने कुरा अपडेट भयो अथवा, तर कोही मान्छे हेरेर चाहिँ अथवा हुन्छ नि, भनौँ कलिग्सहरू भनौँ न, अब यो वर्कको कुरा गर्दाखेरि वर्क प्लेसमा अब आफ्नो एउटै वर्क प्लेसमा चाहिँ अब अरू कलिगहरूसँग कम्पेयर गरेर चाहिँ त्यो अनह्याप्पिनेसतिर जान्छ त्यसले चाहिँ। तर अब आफ्नो एउटा गोल राख्नु त पर्यो, अनि इन्डस्ट्री हेर्ने अथवा ओभरअल आफ्नो करियर कहाँ पुग्ने भन्ने गोलहरू त राख्नु पर्यो। त्यो गोलमा मिट हुनलाई चाहिँ हरेक दिन कति इम्प्रुभ भइरहेछ भनेर चाहिँ आफैलाई कम्पेयर गर्ने हो, अरूको गोलसँग कम्पेयर गर्नु भएन, आफ्नो गोलमा आफू कहाँ छ भन्ने कुरा हेर्नु पर्यो भन्ने कुरा जस्तो होला। ठिक हो, त्यही नै हो जस्तो लाग्यो, त्यति नै हो। त्यो ऱ्यान्ड होलिडेको मैले भिडियो हेर्दाखेरि चाहिँ त्यसमा उसले त्यही उसको आफ्नो डेली तरिकाको बारेमा भनिरहन्थ्यो नि त। अनि वर्कसँग रिलेटेड कुरामा चाहिँ उसले जहिले नि मोस्ट इम्पोर्टेन्ट थिङ फर्स्ट, काम चाहिँ सबभन्दा फर्स्ट इम्पोर्टेन्ट थिङ उसको जे छ त्योबाट सुरु गर्छु भनेर भन्छ। त्यो तपाईँले डेली गोल्सको कुरा गर्दा तपाईँले बनाउनु भएको छ? तपाईँ कस्तो हुन्छ? छैन, हामी पहिला मोक्सेमा हुँदाखेरि त्यस काम गर्नलाई हामीले बोर्डमा लिस्ट बनाएर राखेको हुन्थ्यो नि, यो काम गर्ने, यसले यो गर्ने भनेर बोर्डमा लेखेर राखेको हुन्थ्यो। अहिले एक्लै भएदेखि त्यस्तो केही नलेख्न थालिसक्यो है, कपीमा सुत्ता पनि लेख्दैन क्या। मलाई त्यो एकदम
त्यसले गर्दाखेरि पनि डिस्ट्र्याक्ट हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। मेरो त्यो चाहिँ छ, मेरो अफिसको टास्क म्यानेजमेन्ट सिस्टम हुन्छ होइन, पहिला बेस क्याम्प युज गर्थ्यो, अहिले प्रोडक्टिभ भन्ने स्टार्ट गरेको छ, अनि त्यसमा टास्कहरू असाइन गरे हुन्छ। अनि म चाहिँ आज चाहिँ दिनमा के सघाउने भनेर चाहिँ आफ्नो अगाडि चाहिँ राख्छु। मैले A4 साइजको एउटा बाक्लो पेपर थियो होइन, अनि त्यसलाई मैले सानो टुक्रा बनाएर यस्तो ठ्याक्क अगाडि ठ्याक्क यस्तो अड्याउन मिल्ने बनाएको छु कि, अनि आज चाहिँ के गर्छु भन्ने चाहिँ त्यहाँ लेखेको हुन्छु मैले ठ्याक्क। त्यो कहिले यस्तो हुन्छ क्या, कुरा पनि मिटिङ पनि भइरहेको हुन्छ त्यो सुपरभाइजरसँग कहिले होइन, अनि आज के छ त तेरो लिस्टमा भनेर सोध्छ क्या, अनि त्यो पुरा प्रोडक्टिभमा दिमागमा सर आउँदैन, मेरो फेरि मेमोरी पावर पनि त्यस्तो साफ छैन, अनि अकमक हुने क्या, अनि त्यही भएर चाहिँ मैले हाँसिएर सुरु गरेँ, अनि अगाडि चाहिँ मैले ठ्याक्क आजको लेखिरहेको हुन्छु कि, अनि मेरो प्लेटमा यो छ भने दिमागमा पनि हुन्छ, त्यो ठ्याक्क भयो भने त्यो दिन पनि आफ्नो माइन्डमा एउटा ठ्याक्क त्यो सेगमेन्टेड भइदिन्छ क्या, नत्र आज दिनभरि कति काम छ होला, मसँग कति टाइम बाँकी छ होला, कहिले त्यो पनि एक्जाइटी भइदिन्छ नि त। अनि अब तिनवटा टास्क छ, अब मसँग 5 बजेसम्म टाइम छ जस्तो भयो भने, अब एउटा टाइम अब 1 बजेसम्म सक्यो भने अब दुईवटा टाइमले अब मसँग 4 घन्टा छ भनेर त्यो दिमागमा त्यसरी प्लानिङ पनि भइरहेको छ। त्यो लेख्नु चाहिँ एकदमै हेल्पफुल हुन्छ हरेक कुरा। त्यो अस्ति त्यो स्पिच दिने केटाले पनि त्यो गोल पनि, त्यसको गोल पनि उसले लिस्ट ठ्याक्क देखाएको थियो सानोमा, मेरो अब यो मेरो यो एकदम सर्ट टर्म गोलहरू चाहिँ म जहिले बोकेर हिँडिरहेको हुन्छु भनेर भन्दै थियो उसले। ओके, खोइ त्यो कस्तो अरूले गरेको त्यसो भन्दाखेरि हो है जस्तो चाहिँ लाग्छ, हुन्छ नि क्लिसे कुराहरू जस्तो कि, जस्तो अब उसले भनेको त्यो गोलहरू म बोकेर हिँड्छु भने पनि त्यो क्लिसे नै जस्तो हो कि, कतिले चाहिँ तपाईँको ल्यामिनेट गरेर पनि राखेको हुन्छ क्या आफ्नो त्यो लिस्ट अफ प्रायोरिटीहरू, एकदम ठुल्ठुलो गोलहरू चाहिँ ल्यामिनेट गरेरै राखेको हुन्छ, पर्समा डेली बोकेर हिँडिरहेको हुन्छ, तर त्यो क्लिसेहरू पनि कति इम्पोर्टेन्ट हुन्छ कि। क्लिसे फर अ रिजन भन्छ नि। या त्यही गर्नुपर्छ। त्यो हामीले अब कलहरू गरिरहेको पनि खास त्यो अब डिस्ट्र्याक्ट त्यो सबै कुराहरूमा हामी ट्र्याकमा भइराखौँ भनेर हो होइन। त्यो फेसबुक ग्रुप बनाएको पनि अब त्यो युज गर्नुपर्छ। त्यही म त्यो चलाइराख्दाखेरि एक ताका त 2-4 महिना एकदमै प्रोडक्टिभै भइरहेको थिएँ होइन। बिचमा हाम्रो कलहरू अलिअलि स्लो हुन थालेपछि अनि त्यो चलाउन कम भएपछि चाहिँ अनि आउट अफ ट्र्याकै भएको। तर ठिकै छ, रियलाइज हुनु ठुलो कुरा हो, सेल्फ अवेरनेस। अब फेरि हामी ब्याक टु ट्र्याक जाउँला बिस्तारै। त्यही मलाई चाहिँ अहिले चाहिँ अब मेन ट्याकल गर्न मन लागेको कुराहरू चाहिँ टाइममा सुत्ने टाइममा उठ्ने र यो फोनको एडिक्सन हो। यति कुरा हटायो भने धेरै ट्र्याकमा आइन्छ जस्तो लाग्छ। स्लिपिङ हेबिट चाहिँ राम्रो चाहिँ भएको छ, मेरो स्लिप चाहिँ बेटर चाहिँ भएको छ, चाँडै चाहिँ सुत्ने भएको छ पहिलाभन्दा। अहिले छोरी पनि राम्रोसँग सुत्छ? सुत्छ, फुल्लै सुत्छ। त्यसो भए त सजिलो हुन्छ। त्यही अब चाहिँ त्यो गर्नुहुन्छ, गर्दै त्यही हो, एकअर्कालाई त्यो गर्दै एकाउन्टेबल बनाउँदै। ओके सुमन दाइ, सकिन लागिसक्यो, तर जस्ट 2020 को लास्टदेखि चाहिँ याद भइरहेछ मलाई, हामी जस्ट केही थाहा नपाएको कुरामा पनि अहिले चाहिँ एटलिस्ट ब्याक अफ द माइन्ड चाहिँ छ, मैले यो गर्नुपर्ने त्यो गर्नुपर्ने भन्ने कुराहरू। त्यो कुराको लागि चाहिँ पनि म एकदम थ्याङ्कफुल छु हाम्रो यो कम्युनिकेसनको लागि। ल सुमन दाइ, आजको यो टपिक यहीँ क्लोज गर्छ नि त है। नेक्स्ट टपिकमा भेटौँला, बाई बाई। ल थ्याङ्क यू, बाई बाई।